दिव्यपुरी टिभीमा विभिन्न सन्तहरूको अनुभव र अनुभूति प्रसारण गर्ने क्रममा दर्शकहरू यो परमहंस योगानन्दको पुस्तक योगीको आत्मकथाबाट यो अध्याय 14 मा अहिलेको साधकहरूले अहिलेको भाषामा जुन प्रयोग गरिन्छ नि यो अंग्रेजी भाषामा एनलाइटेनमेन्ट एक्सपिरियन्स भनिन्छ नि यो ब्रह्म चैतन्यको अनुभव यसको बारेमा दर्शकहरूलाई हुन त कति दर्शकहरूले पढिसक्नु भयो होला त्यही पनि यो एक किसिमको म आफूलाई पनि एउटा आनन्दको अनुभूति भएर मैले यो दिव्यपुरी टिभी मार्फत आफैले वाचन गर्न लागिरहेको छु। अध्याय 14 मा ब्रह्म चैतन्यको अनुभव। गुरुदेव म आए। मेरो लज्जायुक्तताले मेरो कुरा अझ प्रष्टसँग प्रकट गर्यो। हामी भान्सामा जाउँ र केही खानेकुरा खोजौँ। श्री युक्तेश्वरजीको व्यवहार अत्यन्त सहज थियो, मानौ हामी धेरै दिन होइन केही घण्टाका लागि छुट्टिएका थियौँ। गुरुदेव, मैले यहाँको आफ्नो कर्तव्य पालन नगरी एकाएक गएकोमा तपाईलाई अवश्य नै खिन्न पारे। मलाई लाग्यो तपाई मसँग रिसाउनु भएको छ। होइन, कदापि होइन। रिस इच्छा पुरा नहुँदा मात्र उड्छ। म अरूसँग केही आश गर्दिन। त्यसो हुनाले उनीहरूको क्रियाकलाप मेरो इच्छा विपरीत हुन सक्दैन। म तिमीलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्दिन। म केवल तिम्रै सच्चा खुसीमा खुसी हुन्छु। श्रीमान, ईश्वरीय प्रेमबारे अस्पष्ट कुरा धेरै सुनिन्छ, तर आज म निश्चय नै तपाईको देवतुल्य व्यक्तित्वमा यसको ठोस उदाहरण हेर्दैछु। यस संसारमा बाबुले पनि आफ्नो छोरालाई क्षमा गर्दैनन्। खबर नगरी छोराले बाबुको काम छोडेर गयो भने। तर तपाईले अलिकति पनि हैरानी प्रकट गर्नु भएन। यद्यपि मैले छाडेर गएपछि धेरै अधुरा काम बाँकी रहेकाले तपाईलाई असुविधा भयो होला। हामीले एक अर्काका आँखामा हेर्यौं जहाँ आँसु टलपलाइरहेको थियो। परम आनन्दको लहरले मलाई छोप्यो। मलाई चेतना थियो। गुरुका रूपमा ईश्वर मेरो हृदयको सीमित हौसलालाई ईश्वरीय प्रेमको असीम लोकसम्म पुर्याउँदैछन्। केही दिनपछि म गुरुको खाली कोठाभित्र पसेँ। मैले ध्यान गर्ने योजना बनाएको थिएँ, तर मेरो यस राम्रो उद्देश्यको पूर्तिमा मेरा अटेरी विचारहरू सहमत भएनन्। शिकारीका अगाडि चराहरू झैं छिन्न भिन्न भए जस्तै हुन्थे। मुकुन्द, श्री युक्तेश्वरजीका आवाज टाढाको बरन्डाबाट आयो। म आफ्ना विचारहरू जस्तै विद्रोही भएँ। गुरुदेव, मलाई जहिले पनि ध्यान गर्न प्रेरित गर्नुहुन्छ। मैले मनमनै भने। उहाँले बाधा दिन हुँदैन, जबकि उहाँलाई थाहा छ म किन यस कोठामा आएँ। उहाँले मलाई फेरि बोलाउनु भयो। म जिद्दी भएर चुप लागेँ। तेस्रो पल्ट उहाँको स्वर गाली गरेको जस्तो थियो। गुरुदेव, म ध्यान गर्दैछु। म विरोध गर्दै चिच्याएँ। मलाई थाहा छ तिमीले कसरी ध्यान गर्दैछौ। गुरुदेवले भन्नुभयो, तिम्रो मन हुरीमा बत्तिएको पात जस्तै छ। यहाँ म कहाँ आऊ। विफल र पर्दाफास भएकाले म दुखी भएर गुरुदेव छेउ पुगेँ। बिचरा केटा, पहाडले तिमीले चाहेको कुरा दिन सकेन। गुरुदेवले सान्त्वना दिँदै मायालु भएर भन्नुभयो। उहाँको शान्त हेराई अथाह थियो। तिम्रो हार्दिक इच्छा पूरा हुनेछ। गुरुदेव रहस्यपूर्ण भाषा कमै बोल्नुहुन्थ्यो। म अन्योलमा परेँ। उहाँले मुटु मास्तिर मेरो छातीमा हिर्काउनु भयो। मेरो जीव स्थिर र निश्चल भयो। कुनै विशाल चुम्बकले ताने जस्तै मेरो सास
फोक्सोबाट बाहिर निस्किरहेको थियो। आत्मा र मस्तिष्कले तुरुन्त शरीरको बन्धन त्यागे र तरल तीक्ष्ण प्रकाश चाहिँ मेरा शरीरका प्रत्येक प्वालबाट निस्कन लाग्यो। मेरा मांसपेशीहरू निर्जीव चाहिँ भए, तथापि मेरो प्रगाढ चेतनामा मलाई थाहा भयो कि यतिको पूर्ण रूपले जीवित पहिले म कहिल्यै थिइनँ। मेरो आत्मबोध संकीर्ण रूपले मेरो जीवमा मात्र सीमित नरही परिव्यापक अणु परमाणुहरूमा मिसिसकेको थियो। टाढा सडकमा हिँडिरहेका मानिसहरू मेरै विस्तृत परिधिभित्र सुस्तरी हलचल गरिरहे जस्तो देखिन्थे। रुख वनस्पतिका जराहरू भुइँको पारदर्शी माटोभित्र देखिन्थे। त्यसमा मैले रसहरूको प्रभाव पनि देखेँ। वरिपरिको सम्पूर्ण क्षेत्र मेरा अगाडि दृश्यमान थियो। सामुन्ने मात्र देख्ने मेरो साधारण हेर्ने शक्ति एकैसाथ चारैतिर हेर्न सक्ने विशाल गोलाकार दृष्टिमा परिवर्तित भएको थियो। टाउकाको पछिल्लो भागबाट मैले रायघाट गल्लीमा मानिसहरूलाई हिँडिरहेको र एउटा सेतो गाईलाई पनि बिस्तारै आइरहेको देखेँ। जब गाई आश्रमको खुल्ला ढोकामा आइपुग्यो, मैले आफ्ना दुईटा भौतिक आँखाले हेरे जस्तै पाएँ। इट्टाको भित्ता पछाडि जाँदा पनि मैले उसलाई स्पष्ट देखेँ। मेरो विस्तीर्ण दृष्टिकोण सीमाभित्रका सबै वस्तुहरू तेज गतिको चलचित्र झैँ कम्पित र स्पन्दित भइरहेका थिए। मेरो शरीर गुरुदेवको शरीर, खाँबाहरू भएको आँगन, टेबल, कुर्सी र भुइँ, रुखहरू र सूर्यको प्रकाश कहिलेकाहीँ उग्र रूपले कम्पित हुन्थे अनि सबै ज्योतिर्मय समुद्रमा मिसिन्थे, जस्तो कि पानीको ग्लासमा चिनीका दानाहरू हालेर हल्लाएपछि विलीन हुन्छन्। समरूप गराउने त्यो प्रकाश विभिन्न आकारहरूमा परिवर्तित भएर सृष्टिको कारण र प्रभावको नियमलाई रूपान्तरणद्वारा प्रष्ट गर्दै थियो। मेरो आत्माका अनन्त किनारहरूमा आनन्द सागर लहराउन थाल्यो। मैले अनुभव गरेँ परमात्मा अक्षय आनन्द हुन्। उनको शरीर अनगिन्ती प्रकाशका कोषहरू हो। म भित्र उर्लिरहेको दिव्य प्रकाशले सहरहरू, महाद्वीपहरू, पृथ्वी, सौरमण्डल, तारामण्डल, निहारिका पुञ्ज र तैरिरहेको ब्रह्माण्डलाई ढाक्न थाल्यो। राति टाढाबाट देखिने सहर जस्तै सम्पूर्ण चम्किलो ब्रह्माण्ड म भित्रको अनन्ततामा जगमगाउन थाल्यो। स्पष्ट रूपले कोरिएको गोलाकार रेखा बाहिर तिर्मिराउने उज्यालो सुदूर किनारहरूमा मन्द थियो। त्यहाँ मैले कहिल्यै मन्द नहुने सुमधुर तेज देखेँ। यो अवर्णनीय रूप सूक्ष्म थियो। नक्षत्र पुञ्जहरू स्थूल प्रकाशले निर्मित देखिन्थे। दिव्य किरणहरू शाश्वत स्रोतबाट निस्किरहेका थिए। ती अवर्णनीय तेजले दीप्त भएर आकाश गङ्गाहरूमा परिवर्तित भइरहेका थिए। मैले घरिघरि देखेँ सृजनात्मक किरण पुञ्जहरू नक्षत्र मण्डलमा घनीभूत हुन्थे अनि पारदर्शक ज्वालाको च्यादरमा विच्छेदित हुन्थे। तालबद्ध प्रत्यावर्तनद्वारा करोडौं करोड संसारहरू पारदर्शक तेजभित्र हराउँथे र अन्त्यमा आगो नवमण्डलमा परिवर्तित हुन्थ्यो। तेजोलोकको केन्द्रबिन्दुलाई मैले आफ्नो हृदयमा प्रेरक केन्द्रका रूपमा चिने। कान्तिमय प्रवाह मेरो गर्भ केन्द्रबाट निस्केर ब्रह्माण्डको रचनामा फैलिरहेको थियो। आनन्ददायी अमृत अमरत्वको पेय म भित्र पारोझैँ तरल रूपमा स्पन्दित भइरहेको थियो। ईश्वरको सृजनात्मक नादमा मैले ओमको ध्वनि प्रणव झङ्कारका रूपमा स्पन्दन भइरहेको सुने।
एकाएक मेरो फोक्सोमा सास फर्केर आयो। असह्य निराशापूर्वक मैले अनुभव गरेँ मेरो विराट सत्ता हराएको थियो। एकचोटि फेरि म अपमानजनक शरीरको पिञ्जडाभित्र सीमित भएको थिएँ जसले सजिलैसँग आत्मालाई राख्न सक्दैन थियो। बेगारी बच्चा चाहिँ आफ्नो विश्व ब्रह्माण्ड घरबाट भागेर मैले सङ्कीर्ण क्षुद्र संसारको घेरामा आफूलाई कैदी बनाएँ। मेरा गुरुदेव मेरा अगाडि निश्चल उभिरहनु भएको थियो। मेरो धेरै दिनदेखिको ब्रह्म चेतना प्राप्तिको उत्कट अभिलाषालाई कृपा गरी अनुभव गराइदिनु भएकोमा म कृतज्ञतापूर्वक उहाँका गोडामा साष्टाङ्ग दण्डवत गर्न थालेँ। उहाँले मलाई उठाउनु भयो र भन्नुभयो, तिमी चरम आनन्दले नमात्तिनु, संसारमा तिमीले धेरै काम गर्न बाँकी छ। आऊ हामी बरान्डामा कुचो लगाऊ अनि हामी गङ्गाजीको किनारतिर टहल्न जाउँला। मैले एउटा कुचो ल्याएँ। मलाई गुरुदेवको सन्तुलित जीवनको रहस्य सिकाउँदै हुनुहुन्छ भन्ने थाहा थियो। आत्माले जगत सृष्टिको रहस्य थाहा पाउनेका साथसाथै शरीरले आफ्नो दैनिक कर्तव्य पनि पुरा गरिरहनुपर्छ। जब हामी श्री युक्तेश्वरजीसँग गङ्गा किनारामा टहल्न गयौँ, म अझै पनि ती अकथनीय आनन्ददायी क्षणहरूको प्रभावमा थिएँ। मैले देखेँ कि हाम्रा दुई शरीरहरू सूक्ष्म चित्रहरू झैँ नदी किनारको सडकमा टलिरहेका थिए। परमात्माको इच्छाले नै यस ब्रह्माण्डको प्रत्येक पदार्थ र शक्तिको पालन गर्दछ। तैपनि उनी यस स्पन्दनशील गोचर वस्तुभन्दा बाहिर असृष्ट आनन्ददायी शून्यमा एक्लै अवस्थित रहन्छन्। गुरुदेवले स्पष्ट गर्नुभयो, जसले यस संसारमा आत्मज्ञान प्राप्त गर्छन् तिनीहरू द्वैत जीवन बिताउँछन्। तिनीहरू सांसारिक कर्तव्यहरू जिम्मेवारीका साथ पुरा गर्दै आन्तरिक ईश्वरानुरागमा मग्न रहन्छन्। ईश्वरले आफ्नो असीमित आनन्दबाट मनुष्यहरूलाई सृष्टि गरेका हुन्। यद्यपि उनीहरू आफ्नो शरीरभित्र साँगुरिएर बसे पनि ईश्वरले आशा गर्छन् कि उनले ईश्वरको रूप बनाएका मनुष्यले अवश्य पनि इन्द्रिय अनुभूतिबाट माथि उठेर ईश्वरसँग पुनः तादात्म्य स्थापित गर्नेछन्। विश्व चेतनाको दर्शनले मलाई धेरै स्थायी शिक्षाहरू दियो। दिनहुँ आफ्ना विचारहरूलाई स्थिर गरेर मैले यस भ्रमपूर्ण धारणामाथि विजय पाएँ कि मेरो शरीर मासु र हाडहरूको पिण्ड हो जो स्थूल भौतिक जगतमा घुमिरहन्छ। मैले के देखेँ भने यो श्वास र चञ्चल मन एउटा आँधीभेरी जस्तो हो जसले प्रकाश सागरलाई आन्दोलित गरेर विभिन्न भौतिक रूपहरू पृथ्वी, आकाश, मानव, पशुपन्छी, रुखहरूमा सृष्टि गर्छ। ती आँधीहरूलाई शान्त नगरिकन एकमात्र प्रकाशका रूपमा अनन्तलाई हेर्न सकिँदैन। जब जब मैले यी दुई प्राकृतिक आँधीहरूलाई शान्त गरेँ, सृष्टिका अनगिन्ती तरङ्गहरूलाई एउटै दीप्तिमान समुद्रमा मिसिएको देखेँ। जसरी समुद्रमा आएको तुफानपछि लहरहरू शान्त भएर एकाकार हुन्छन्। गुरुले ईश्वरीय चेतनाको दिव्य अनुभव तब प्रदान गर्नुहुन्छ जुन बेला शिष्यले ध्यानद्वारा आफ्नो मनलाई त्यस अवस्थासम्म सुदृढ गर्छ जब विशाल परिदृश्यहरूले उसलाई दबाउन सक्दैनन्। बौद्धिक इच्छा गर्दैमा वा निष्कपट मन मात्र पर्याप्त हुँदैन। योग अभ्यास र प्रगाढ भक्तिद्वारा समुचित चैतन्य विस्तार भएपछि मात्र भक्तले सर्वव्यापी ईश्वरको मुक्ति दिने धक्कालाई आत्मसात गर्न सक्छ। सच्चा भक्तलाई ईश्वरानुभूति प्राकृतिक रूपबाट अपरिहार्य हुन्छ। उसको अदम्य चाहनाले ईश्वरलाई अप्रतिकारी बलले तान्न थाल्छ। विश्व दर्शनका रूपमा ईश्वर चुम्बकीय आकर्षणले साधकको चैतन्य क्षेत्रभित्र तानिन्छन्।
पछि मैले समाधि शीर्षक कवितामा यसको महिमाको वर्णन गर्ने उद्देश्यले लेखेँ। प्रकाश र छायाका पर्दा हराए, दुःखका भापहरू उडेर गए, क्षणभङ्गुर आनन्दको उषा टाढा भयो, इन्द्रियहरूको क्षीण मृग मरीचिका हरायो, प्रेम घृणा स्वास्थ्य रोग जीवन मृत्यु मायाको पर्दामा आउने झुटा छायाहरू नष्ट भए, मायाको आँधी थामियो, गहिरो आत्मबोधको जादुको छडीले वर्तमान भूत भविष्य केही छैन मेरा लागि, शाश्वत सर्वव्यापी म नै विद्यमान छु, ग्रहहरू नक्षत्रहरू निहारिका पृथ्वी, महाप्रलयको ज्वालामुखीको उत्पात, सृष्टिको ढालिने भट्टी, शान्त एक्कस किरणका हिमनदीहरू, ज्वलन्त विद्युत अणुहरूको बाढी, समस्त मानिसहरूको चिन्ता भूत वर्तमान भविष्य, घाँसको प्रत्येक त्यान्द्रो म मानव, ब्रह्माण्ड धुलाका प्रत्येक कण, क्रोध लालच राम्रो नराम्रो मोक्ष वासना मैले निले सबैलाई आत्मसात गरेँ मेरो आफ्नो अस्तित्वको विशाल रक्तसागरमा। अन्तर्दाही आनन्दलाई ध्यानले कहिलेकाहीँ बढाउने, मेरा आँसुले भरिएका आँखालाई छोपेर परम आनन्दको अमर ज्वालामा प्रकट भएर मेरो आँसु मेरो शरीर मेरो सबै आत्मसात गर्यो। तिमी म भयो, म तिमी भएँ, ज्ञान ज्ञाता र ज्ञेय एकाकार भए। चिर शान्ति अखण्ड परमानन्द अनन्त जीवन नवशान्ति चिर वर्तमान समाधिको परमानन्द आशातीत र अकल्पनीय छ। अचेतना अवस्था होइन, न त स्वेच्छाले नफर्किने क्लोरोफर्मको मानसिक अवस्था नै हो। समाधिले बरु चैतन्य परिधिलाई विस्तृत गर्छ। नश्वर शरीरको सीमाभन्दा बाहिर अनन्तको सुदूर सीमामा जहाँ म विश्वसागर रूपमा म भित्रको क्षुद्र अहमलाई हेरिरहेको छु। अणुहरूको सचल ध्वनि सुनिन्छ। अन्धकारमय पृथ्वी पहाड उपत्यकाहरू लौ हेर पग्लेर तरल भए। सागरको प्रवाह निहारिका बाष्पमा परिणत भयो। ओम गुन्जिरहेछ। बाष्पमाथि आश्चर्यपूर्वक पर्दा हटाउँदै सागर उदाङ्ग हुन्छन्, चम्किन्छन् विद्युत कण। तब विश्वनाथको अन्तिम ध्वनि आउँछ। स्थूल प्रकाशहरू सर्वव्यापी महाआनन्दका शाश्वत किरणहरूमा हराउँछन्। म आनन्दबाट आएको हुँ, आनन्दका लागि जीवित छु र पवित्र आनन्दमा विलीन हुन्छु। मनको महासागरमा समस्त सृष्टि तरङ्गको पान गर्छु। ठोस तरल बाष्प र प्रकाशका चार पदार्थहरू खुले। म सर्वत्र विशाल ममा प्रवेश गर्छु। सदाका लागि हराएँ मर्त्य स्मृतिका क्षीण र क्षणिक छाया। आफ्नो मनको निष्कलङ्क आकाशमा तल अगाडि र माथि अनन्त र म एक किरण भयो। हाँसोको एउटा क्षुद्र बुलबुला म स्वयं आनन्दको सागर भएँ। श्री युक्तेश्वरजीले मलाई इच्छा अनुसार दैवी अनुभवलाई आह्वान गर्न र आन्तरिक प्रेरणा स्रोत जागृत भइसकेकालाई पनि त्यो तरिका कसरी प्रदान गर्ने बताउनु भयो। प्रथम पटक समाधिको परम आनन्द पाएपछि महिनौसम्म ईश्वरको तादात्म्यमा रहे। सधैँ मलाई यो बोध हुन्थ्यो कि उपनिषदहरूले ईश्वरलाई रस सर्वोच्च रसरूप किन भनेको। तैपनि एक दिन बिहान म गुरुदेव छेउ एउटा समस्या लिएर गएँ। म जान्न चाहन्छु श्रीमान, ईश्वरलाई म कहिले पाउँछु? तिमीले उनलाई पाइसक्यौ। होइन श्रीमान, म यस्तो ठान्दिनँ। गुरुदेव हाँसिरहनु भएको थियो। मलाई विश्वास छ तिमी यस्तो कुनै आदरणीय व्यक्तिको आश गरिरहेका छैनौ जो ब्रह्माण्डको कुनै रक्षोग्न कुनाको सिंहासनमा विराजमान होस्। जे होस्, मलाई लाग्छ तिमी कल्पना गरिरहेका छौ कि चमत्कारिक शक्ति प्राप्त गर्नु ईश्वर प्राप्तिको प्रमाण हो, होइन? कसैले समस्त जगतलाई नियन्त्रण गर्ने शक्ति पाउन सक्छ, त्यही पनि ईश्वरीय अप्राप्य हुन्छन्। आध्यात्मिक उन्नति बाह्य शक्तिको प्रदर्शनले नाप्न सकिँदैन, तर पूर्णतया ध्यानमा गहिरो आनन्द प्राप्तिले सकिन्छ। सच्चित आनन्द नै ईश्वर हो। ईश्वर अक्षय छन्। जसो जसो तिमी वर्षौंसम्म ध्यान गर्दै जान्छौ उनले तिमीलाई अनन्त युक्तिले छल्न थाल्छन्।
तिमी जस्तो भक्त जसले ईश्वर प्राप्तिको बाटो पाइसकेको छ उसले कहिल्यै पनि ईश्वरको सट्टा अरू सुख साट्ने सपनामा पनि सोच्दैन। ऊ यति मोहक छ कि कुनै प्रतिस्पर्धाको कल्पना पनि हुन सक्दैन। हामी सांसारिक सुखबाट कति चाँडै अगाउँछौँ। भौतिक वस्तुको इच्छा अन्तहीन छ। मान्छे पूर्णतया कहिल्यै सन्तुष्ट हुँदैन र एउटा लक्ष्यपछि अर्को लक्ष्य खोज्छ। केही अरू चिज उसले खोज्छ, ती ईश्वर हुन्। उनले मात्र शाश्वत आनन्द दिन सक्छन्। बाहिरका इच्छाले तिमीलाई भित्रको स्वर्गबाट तानेर ल्याउँछन्। तिनीहरूले मिथ्या आनन्द दिन्छन् जो खाली नक्कली आत्मानन्द हुन्छ। गुमेको स्वर्ग छिटै दिव्य ध्यानद्वारा प्राप्त हुन्छ, किनभने ईश्वर अप्रत्याशित चिर नूतन छन्। त्यसैले हामी उनीबाट कहिल्यै वाक्क हुँदैनौँ। के शाश्वत रूपले विविधता र आनन्दले भरिएको परम आनन्दबाट हामी अगाउन सक्छौँ? गुरुदेव, अब मैले बुझेँ किन सन्तहरू ईश्वरलाई अगाध भन्छन्। ईश्वरलाई बुझ्नका लागि चिरजीवन पनि पर्याप्त हुन सक्दैन। यो साँचो हो, तर ईश्वर नजिक र प्रिय पनि छन्। क्रियायोगद्वारा इन्द्रिय बाधाहरूबाट मन सफा भएपछि ध्यानले दुई किसिमले ईश्वरको सत्ताको प्रमाण दिन्छ। चिरन्तन आनन्द ईश्वर सत्ताको प्रमाण हो, जसले हाम्रा प्रत्येक अणुहरूलाई सन्तुष्ट पार्छ। ध्यानद्वारा ईश्वरको अविलम्ब मार्गदर्शन पनि पाइन्छ र प्रत्येक विपत्तिको उसले निवारण पनि गर्छ। मैले बुझेँ गुरुदेव, हजुरले मेरो समस्या सुल्झाइदिनु भयो। म कृतज्ञतापूर्वक हाँसेँ। मैले अब अनुभव गरेँ कि मैले ईश्वरलाई पाइसकेँ। काम गर्दा पनि अचेतन रूपले जब ममा ध्यानको आनन्द आउँछ, म साना साना कुरोमा पनि ठिक बाटो पहिलाउने सूक्ष्म निर्देशन पाउँछु। मानव जीवन तबसम्म दुःखले भरिएको हुन्छ जबसम्म हामी ईश्वरको इच्छासँग तादात्म्य राख्न जान्दैनौँ। जसको सही बाटो अहङ्कारी बुद्धिका लागि नबुझिने हुन्छ, गुरुदेवले भन्नुभयो। ईश्वरले मात्र त्रुटिहीन सल्लाह दिन्छन्। उनी बाहेक ब्रह्माण्डको भार बोक्ने अरू को छ? थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।